हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै मिठो अन्डा चाउमिनको रेसिपी। यसले सजिलो मिठो गरेर कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँदैछु। यसको लागि मैले यहाँ एउटा भाँडामा पानी उमाल्न राखिसकेको छु र अब पानी उम्लिन पनि थालिसकेको छ। मैले यसमा राखेँ थोरै तेल, त्यसैगरी थोरै नुन, चलाइदिउँ एकचोटि। अब यसमा मैले राखेँ 300 ग्राम जति नुडल्स। यदि हजुरहरूसँग अन्डा नुडल्स छ भने त्यसलाई लिएर बनाउनु होला, एकदमै मिठो हुन्छ र छिटै बोइल पनि हुन्छ। र यसलाई अब 9-10 मिनट जति बोइल गर्नुपर्छ र कम्तीमा पनि 8 मिनट चाहिँ यसलाई बोइल गर्नै पर्छ। ल अब हाम्रो नुडल्स राम्ररी ठिक्क पाकिसकेको छ। अब म यसको पानी तराउँछु। ल मैले फेरि यहाँ प्यानमा एक ठुलो चम्चा तेललाई तताउन राखेको छु र तेल राम्ररी ताति पनि सकेको छ। अब मैले यसमा राखेँ 3वटा अन्डालाई मैले यसरी फुटाएर लिएको छु र अन्डामा मैले नुन पनि राखिसकेको छु। अब अन्डालाई राखेँ। यसरी चलाउँदै केही बेर 1-2 मिनट यसलाई पकाउनु पर्छ। अन्डा यतिको भएपछि अब मैले यसलाई झिकेँ। मैले राखेँ फेरि 2 ठुलो चम्चा तेल सेम प्यानमा। अब तेललाई केही बेर तात्न दिउँ। ल अब तेल तातेपछि मैले यसमा पुऱ्याएँ आधा सानो चम्चा जिरा, एउटा खजक खुर्सानी, एउटा सानो साइजको प्याज, थोरै नुन छ रे मैले प्याज राखेर, ल अब प्याज यतिको भएपछि मैले यसमा पुऱ्याएँ एक सानो चम्चा भुटेको लसुन र अदुवा, मैले यसमा राखेँ आधा सानो चम्चा बेसार, आधा सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, चलाइदिउँ। र मैले यहाँ लिएको छु आधा कप हरियो क्याप्सिकम, आधा कप गाजर र आधा कप बन्दा, र यसलाई राखेँ। मैले नुन राखेँ आफ्नो स्वादअनुसार भेजी राखेर। अब यो भेजीहरूलाई 1-2 मिनट जति यतिकै चलाउँदै पकाउनु पर्छ। धेरै बेर चाहिँ यसलाई पकाउनु हुँदैन। ल अब यति बेला भएपछि मैले यसमा राखेँ एक ठुलो चम्चा भिनेगर, एक ठुलो चम्चा सोया सस, मैले राखेँ एक ठुलो चम्चा केचप, मिक्स गरिदिउँ।
यति बेला हामीले हिट चाहिँ मिडियम टु हाई राख्नुपर्छ। र मैले राखेँ 1 ठुलो चम्चा चाउमिन मसला, र अब यसमा मैले राखेँ अघि बोइल गरेको नुडल्स, थोरै नुन राखेँ मैले। नुडल्स बोइल गर्दा पनि मैले नुन राखिसकेको छ। ससहरूमा पनि नुन हुन्छ, त्यही भएर नुन चाहिँ विचार गरेर राख्नुपर्छ। र एकचोटि मैले चलाइदिएँ। पिरो चाहिँ आफूलाई कतिको मनपर्छ त्यही अनुसार आफ्नो इच्छाले यसमा राख्न सकिन्छ। र अब मैले राखेँ अघि मैले बनाएको अन्डा, अब यसलाई हाई हिटमा चलाउँदै केही बेर पकाउनुपर्छ, 1-2 मिनट जति। ल अब हाम्रो अन्डा चाउमिन खानको लागि रेडी भएको छ। यसमा मैले राखेँ काटेको हरियो धनियाको पाता, चलाइदिएँ एकचोटि। ल अब हाम्रो अन्डा चाउमिन खानको लागि रेडी भएको छ। ल अब हाम्रो एकदमै यम्मी अन्डा चाउमिन बनेर खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी अन्डा चाउमिन बनाएर इन्जोय गर्नु होला, एकदमै मिठो हुन्छ यसरी बनाउँदा। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिक रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।